आज चाहिँ यो भिडियोमा मैले क्लास टेनको एससीको विज्ञान तथा प्रविधि साइन्स एन्ड टेक्नोलोजी विषयको चाहिँ सेल्फ लर्निङ मेटेरियलमा भएका इम्पोर्टेन्ट क्वेसनहरू यो भिडियोमा ल्याएको छु वेब च्याप्टरको तरङ्ग च्याप्टरको चाहिँ योमा ल्याएको छु मैले र यो पार्ट वान चाहिँ मैले हालिसकेको थिएँ र फोर मार्क्सको क्वेसन मात्र यो भिडियोमा हाल्नु बाँकी रहेको थियो त्यो चाहिँ यो भिडियोमा छु र अहिले सम्म कुनै साथीले यो च्यानललाई सब्स्क्राइब गरेको छैन भने सब्सक्राइब गरी आइकन क्लिक गर्नु होला र यस्तै एजुकेशनल भिडियो आज भोलि सधैं आइरहेको हुन्छ हेर्नु होला सोलुसनहरु म्याथको भयो क्वेशनहरु पनि आइरहेको हुन्छ र यस्तै गाइडहरु सम्बन्धी पनि भिडियोहरु भिडियोहरू आइरहनेछ त्यसको लागि सब्स्क्राइब गरेर राख्नु बेल आइकन क्लिक गर्नु होला नोटिफिकेसन दिइन्छ र भिडियो मन परेमा लाइक गर्नु होला अब चाहिँ ढिलो नगरी यो भिडियोमा देखाउँछु कस्तो टाइपको क्वेसनहरू आउँछ भनेर मैले चाहिँ यहाँदेखि हाल्नु बाँकी थियो युट्युबमा र योदेखि अब हेर्नेछौँ यहाँ चाहिँ एउटा चित्र दिएको छ लामो प्रश्न उत्तर फोर मार्क्समा आउने यहाँ लेखेको छ र यसरी नै क्वेसनहरू हेरौँ भिडियोलाई स्किप नगरी रोकेर हेर्नुहोला भिडियोलाई तल चित्रमा आँखाको कमजोरी देखाएको छ उक्त चित्र अवलोकन उक गरी सोधिएको प्रश्नको जवाब दिनुहोस् भनेको चित्रमा देखाएको आँखाको कमजोरी कस्तो प्रकारको कमजोरी हो भनेको छ चित्रमा देखाएको चाहिँ यो कमजोरी चाहिँ अदूर दृष्टि हो यस प्रकारको कमजोरी हुनको कारण लेख्नुहोस् भनेको छ आँखाको लेन्सको बाक्लो हुनु लेन्स बाक्लो हुनु आँखाको लम्बाइ लेन्सको केन्द्रीकरण दुरीभन्दा बढी हुनु हो यस प्रकारको कमजोरी हटाउन के गर्नुपर्छ भनेको अधुर दृष्टि भएको आँखाको कमजोरी हटाउन उपयुक्त सामर्थ्य भएको कन् कन्केभ लेन्स राखिएको चस्मा प्रयोग गर्नुपर्छ कन्केभ लेन्स राखेको चस्मा चाहिँ प्रयोग गर्नुपर्छ यस प्रकारको कमजोरी हटाएको चित्र बनाउनुहोस् भनेको चित यो कमजोरी हटाउन प्रयोग गरी हटाउन चित्र बनाउनुहोस् भनेको छ त्यसपछि छ्यासट्ठी नम्बर प्रश्न नम्बर छ्यासट्ठीमा एउटा कन् कन् कन्भेक्स लेन्सको केन्द्रीकरण दूरी बिस मिटर छ उक्त लेन्सको दस मिटर दस सिएम सरी सिएम पर वस्तुलाई राख्दा बन्ने जाने आकृति दुईवटा प्रकृति लेख्नुहोस् उक्त लेन्सको सामर्थ्य पनि पत्ता लगाउनुहोस् भनेको छ चा। यो चाहिँ के भनेको छ बिस मिटर भनेको छ यहाँ राखेर रा त्यसपछि यहाँ हेर्दाखेरि चाहिँ चित्र चाहिँ अवास्तविक सुल्टो र वस्तुभन्दा ठुलो यहाँ लेख यहाँ लेख्नुपर्नेछ त्यसपछि यसको चाहिँ हामीले हिसाब न्युमेरिकल दिएको न्युमेरिकल बनाउनु पर्नेछ लेन्सको केन्द्रीकरण दुरी प्लस ट्वेन्टी सिएम त्यसपछि यसलाई चाहिँ मिटरमा लगाउनुपर्छ चा, कहिले पनि ध्यान दिनुपर्ने कुराहरू यही हो मिटरमा नलग्यो भने रङ आउँछ हन्ड्रेडले डिभाइड गर्ने जिरो पोइन्ट टू मिटर आयो प्लसमा हुन्छ लेन्सको सामर्थ्य पी बराबर हामीले पत्ता लगाउनुपर्छ एडिङ टु फर्मुला पी बराबर आयो अप्पन एफ बराबर वान अप जिरो पोइन्ट टू प्लस फाइभ डी रहेछ लेन्सको सामर्थ्य र त्यस्तै गरी अरू पनि हेरौँ यसरी नै त्यसपछि रतन र कल कलर ब्लाइन्डनेस बिच हुने बिच कुनै दुई, दुई भिन्नता लेख्नुहोस् भनेको छ रतन राति वा कम उज्यालो भएको ठाउँमा राम्रोसँग देख्न नसकिने आँखाको कमजोरीलाई रतन वा निक्टलोपिया भनिन्छ रेटिनाको कोन कोषहरूमा त्रुटि भएर आँखाले रङ छुट्याउन नसक्ने कमजोरीलाई कलर ब्लाइन्डनेस भनिन्छ चा। यो चाहिँ भिटामिन ए को कमीले हुने रतन दोको प्रमुख कारण हो भने वंशानुगत रूपमा कोन कोषमा खराबी हुनु नै कलर ब्लाइन्डनेसको प्रमुख कारण हो दुई दुईवटा यसमा चाहिँ भिन्नता लेख्नु भनेको थियो त्यसपछि कोर्निया प्रत्यारोपण भनेको के हो प्रत्यारोपण भनेको हामीले कसैलाई दिनु कसैको को कोर्नियालाई आफ्नोमा हाल्नुलाई प्रत्यारोपण आँखाको सर्जनी गरी बिग्रेको कोर्नियाको ठाउँमा सही कोर्निया राख्ने प्रक्रियालाई कोर्निया प्रत्यारोपण भनिन्छ अरू बिग्रेकोलाई त्यसलाई उ गरेर रा, अर्को राम्रो हाल्नुलाई प्रत्यारोपण भनिन्छ विधि कोर्निया प्रत्यारोपणका लागि सबभन्दा पहिले स्वस्थ स्वस्थ र सही कोर्निया दाताबाट सङ्कलन गरिन्छ दाता भनेको दिने मान्छे कसैले कोही मान्छे मऱ्यो भने चाहिँ त्यसको कोर्निया चाहिँ राम्रो छ भने त्यसलाई निकालेर चाहिँ जुन मान्छेको राम्रो छैन त्यसमा चाहिँ हाल्नको लागि राम्रो कोर्निया दाताबाट सङ्कलन गरिन्छ आँखा भयङ्कमा सुरक्षित रूपमा राखिन्छ त्यसपछि सर्जनी गरेर खराब कोर्निया निकालिन्छ र उक्त ठाउँमा स्वस्थ र सही कोर्निया राखिन्छ भनेको छ त्यसपछि गणितीय समस्या न्युमेरिकल प्रब्लम आएको छ र अब यहाँ न्युमेरिकलमा चाहिँ हावा हावामा प्रकाशको आवर्तित कोण सडतिस डिग्री र काँचको स्लाबमा आवर्तित कोण चौबिस डिग्री छ भने काँचको रिफ्लेक्टिभ इन्डेक्स पत्ता लगाउनुहोस् भनेको छ रिफ्लेक्टिभ इन्डेक्सको सिम्बल चाहिँ यो रहेको छ र आवर्तित कोण चाहिँ आई बराबर थर्टी सेभेन डिग्री आवर्तित कोण आर बराबर ट्वेन्टी फोर डिग्री अब यसको सूत्र चाहिँ रिफ्लेक्टिभ इन्डेक्स बराबर साइन आई अप्पन साइन आर हो अब साइन आई आई चाहिँ हाम्रो थर्टी सेभेन डिग्री रहेछ यो चाहिँ क्यालकुलेटरमा यसलाई साइन थर्टी फाइभ सरी yes, साइन थर्टी सेभेन बराबर कति आउँछ जिरो पोइन्ट सिक्स आउँछ भने साइन ट्वेन्टी फोर र जिरो पोइन्ट फोर आउँदाखेरि वान पोइन्ट फाइभ काँचको रिफ्लेक्टिभ इन्डेक्स चाहिँ वान पोइन्ट फाइभ रहेछ र त्यस्तै गरी अर्को चाहिँ न्युमेरिकल रहेको छ एउटा पोखरीमा पा पानीको भागमा दुई मिटर गहिरो देखिन्छ यदि पानीमा रिफ्लेक्टिभ इन्डेक्स फोर फोर पोइन्ट थ्री भए पानीको अवास्तविक गहिराई कति होला भनेको छ पानीको भ्रमात्मक गहिराई दुई मिटर पानीको रिफ्लेक्टिभ इन्डेक्स फोर बाई थ्री पानीको वास्तविक गहिराई चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ सूत्रअनुसार पानीको रिफ्लेक्टिभ इन्डेक्स वास्तविक गहिराई अपन भ्रमात्मक गहिराई फोर अप्पन थ्री बराबर वास्तविक गहिरायोपन टू वास्तविक गहिराई बराबर फोर अप्पन थ्री इन्टु टू अनि इजकल टु एट अप्पन थ्री बराबर टु पोइन्ट सिक्स सिक्स मिटर रहेको छ त्यस्तै गरी उदाहरण दुई लेन्सको सामर्थ्य र केन्द्रीकरण दूरीमा सम्बन्धित समस्याहरू भनेको छ एउटा मानिसको चस्माको सामर्थ्य प्लस फाइभ डी छ भने केन्द्रीकरण दूरी कति हुन्छ उक्त मानिसको आँखाको कमजोरी कस्तो प्रकारको छ भनेको छ अब चस्माको सामर्थ्य पी बराबर प्लस फाइभ डी लेन्सको केन्द्रीकरण दूरी याफ बरा ह्याफ बराबर वाट गऱ्यो सूत्रअनुसार या पी बराबर वान अफ पनि चाहिँ सूत्र रहेको छ अनि यता जान्छ र यसको तल आउँछ यो यहाँ बराबर वान पोइन्ट पी बराबर वान पोइन्ट फाइभ जिरो पोइन्ट टू मिटर रहेछ केन्द्रीकरण दूरी त्यसपछि त्यस्तै गरी बहत्तर नम्बर क्वेसनमा एउटा कन्भेक्स लेन्सको केन्द्रीकरण दूरी बिस मिटर छ उक्त लेन्सको पचास मिटर पर वस्तुलाई राख्दा बन्ने जाने आकृति रेखाचित्रमा खिच्नुहोस् भनेको छ उक्त आकृतिको दुईवटा प्रकृति लेख्नुहोस् उक्त लेन्सको सामर्थ्य पत्ता लगाउनुहोस् भनेको छ त्यस्तै गरी अब यहाँ चाहिँ हामीले एउटा उ बनाउने त्यसपछि यहाँ चाहिँ वस्तु यहाँदेखि राखियो भने यहाँ आएर यो चाहिँ के को नजिक आउँछ याफ र टु एफको बिचमा चाहिँ आकृति इमेज भन्छ है यो अब्जेक्टलाई टु एपको पछाडि राख्दा आउने आकृति यहाँदेखि आउँछ र यहाँको टु एप र यसको बिचमा आउँछ कन्भेक्स लेन्सको यो अनि बनेको आकृतिका दुईवटा प्रकृति आकृति उल्टो हुन्छ आकृति उल्टो यता आयो भने उल्टो यतै आयो भनेपछि सुल्टो यसमा चाहिँ यता आउने चाहिँ कन्केभमा हुन्छ यसमा चाहिँ कन्भेक्समा चाहिँ यता आउँछ त्यसपछि सेकेन्डमा आकृति वास्तविक र वस्तुभन्दा सानो वस्तुभन्दा सानो टूभन्दा यता राखेको थियो भने यहाँ चाहिँ हाम्रो एप र टु एपको बिचमा भयो अब सानो भयो हामीले यतिकै बुझ्न सक्छौँ त्यसपछि अब हामीले न्युमेरिकल बनाउनु पर्नेछ केन्द्रित गरौँ दुरी या बराबर बिस मिटर अब बिस सिएम सरी बिस सिएमलाई चाहिँ हामीले के गर्नुपर्छ भन्नाले मिटरमा कन्भर्ट गर्नु नै पर्छ नभए रङ हुन्छ त्यस कारण जिरो पोइन्ट टू मिटर सामर्थ्य पी बराबर वाट सूत्र अनुसार पिब्रावर वान अफ पोइन्ट एप बराबर वान अफ पोइन्ट जिरो पोइन्ट टू बराबर फाइभ डी उक्त लेन्सको सामर्थ्य पी बराबर प्लस फाइभ डी रहेछ चा। यो चाहिँ यसरी बुझ्नु होला मैले चाहिँ फास्ट भनेको छु त्यस्तै गरी त्रिहत्तर नम्बर एउटा यहाँ माथि सूत्र दिएको छ यहाँ बराबर भिएपन युँ बराबर याम बराबर आयपन ऊसँग सम्बन्धित समस्याहरू भनेको छ एउटा कन्भेक्स लेन्सको बाह्र सेन्टिमिटर टाढा रहेको वस्तुलाई आकृति लेन्सबाट साठी सेन्टिमिटर टाढा बनाउँछ भने आकृतिको विस्तरीकरण कति हुन्छ भनेको छ दिएको वस्तुको दुरी यु बराबर टुवेल्भ सिएम आकृतिको दूरी बी बराबर सिक्सटी सिएम लेन्सको विशिष्टीकरण याम बराबर वाट सूत्र अनुसार विशिष्टीकरणको सूत्र याम बराबर के रहेको छ आकृतिको दूरी अपन वस्तुको दूरी रहेको छ बराबर साठी अपन बाह्र गर्दा फाइभ उक्त लेन्सको विशिष्टीकरण विस्तृकरण मेग्निफिकेसन मैं, मेग्निफिकेसन फाइभ रहेको छ त्यसपछि चौहत्तर नम्बर क्वेसनमा एउटा लेन् कन्भिक लेन्सको वस्तुको उचाइ पन्ध्र सेएम र आकृतिको उचाइ तिस सिएम छ भने विस विस्तृतीकरण पत्ता लगाउनुहोस् भने दिएको आकृतिको उचाइ आई बराबर यो लेख्ने त्यसपछि यसलाई चाहिँ मिटरमा कन्भर्ट गर्ने त्यस्तै ते यसलाई पनि गर्ने याम बराबर वाट याम बराबर आई अप्ना सूत्र रहेको छ त्यसपछि यो सूत्र लगाउँदाखेरि टु आन्सर आएको छ र यसै गरी यो च्याप्टर सकिएको छ अब नेक्स्ट च्याप्टरको लागि पनि कमेन्ट गर्नुहोला र मन परेमा लाइक गर्नु होला च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबुल्नु होला अहिलेसम्म भिडियो हेरेकोमा थ्याङ्क यू